सकिएको होइन सुरुवात भएको छ दबाब आजबाट सुरुवात भएको छ यहाँ रहनु भएका सबैलाई होसियार एउटा राजनीतिक दलको दबाब यात्रा होइन होला हामी राजनीतिक दलसँग आबद्ध मानिसहरू हौला तर त्योभन्दा पहिला हामी यो देशको जिम्मेवार नागरिक हौ जिम्मेवार नागरिकको हैसियतले हामी विभिन्न निकायहरूलाई खबरदारी गर्दै वर्षौँसम्म आयोजनाहरू सम्पन्न नगर्ने र त्यसले दिएको पीडाले आम नागरिकले समाजले र देशले पीडा भोग्ने यो सिलसिला अन्त्य गर्नको निमित्त पार्टीको झन्डा बोकेर होइन पार्टीको नारा लगाएर होइन आम नागरिक भएर त्यो दबाब यात्रा सुरु गरेका छौँ बुटवल नारायणघाट खण्डको यात्राको नेतृत्व आफैले गरेको यहाँहरूलाई पक्कै पनि सम्झना छ होला त्यस यात्राका बिचमा आम नागरिकले दिएको साथ उत्साहसँगै हामीले त्यसै बेला घोषणा गरेका थियौँ कि सङ्घीय संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई आम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले 21 सांसद दिएर पठाउनु भएको छ त्यसैले पहिलो चरणमा हामी अब 21 आयोजनाको दबाब यात्रा सुरुवात गर्नेछौँ नागरिकका रूपमा भनेर हामीले त्यतिखेरै भनेका थियौँ र त्यसैलाई कार्यरूप दिनको निमित्त हामीले मेलम्चीबाट यसको उद्घोष गऱ्यौँ र त्यस पछाडि त्यसै क्रममा लुम्बिनी प्रदेशमा हामी आइपुगेका छौँ र यो एउटा बृहत् लुम्बिनी गुरु योजना जसले अलपत्र परेको अवस्थामा रहनु परेको 46 सम्पन्न भइसकेको छ 1967 नै तत्कालीन राष्ट्रसङ्घका महासचिवको परिकल्पनाबाट सुरु भएको 1978 गुरु योजना हस्तान्तरण गरेर सुरु भएको यो गुरु योजना आजसम्म पनि अलपत्र परेको छ यो अलपत्र मात्र परेको छैन यसले हाम्रा कयौँ सम्भावनाको ढोकाहरू बन्द गरिदिएको छ हाम्रो पर्यटन विशेष गरेर जुन अत्यन्त महत्त्वपूर्ण थियो आज यो परियोजना सम्पन्न भएको भए र विश्वलाई हामीले परिकल्पना गरेअनुसारको लुम्बिनी र भगवान् गौतम बुद्धको जन्मस्थल दिन सकेको भए आज यस देशका हजारौँ मानिसहरू यस भेगका सयौँ मानिसहरू हजारौँ भनौँ अझ उहाँहरू विस्थापित हुनुपर्ने थिएन यहाँको पर्यटनले यहाँका युवाहरूलाई रोजगारी दिन सक्थ्यो र यहीँ राख्न सक्थ्यो तर विडम्बना आज यो गुरु योजना सम्पन्न भएको छैन मात्र होइन कुनै कति प्रतिशतमा राखिएको छ भन्ने सुन्दछु 25% बाँकी छ अरे भन्ने सुन्दछु त्यो सुन्दा सुन्दा आम नागरिकको पनि कान पाकिसकेको छ धेरैको उठीवास लागिसकेको छ अब थप उठीवास लाग्ने काम नहोस् र चाँडै सम्पन्न होस् र त्यो मात्र होइन मैले दुःखका साथ भन्नै पर्ने हुन्छ हुन त यो पवित्र लुम्बिनी भगवान् गौतम बुद्धको जन्मस्थल हो तर भगवान् गौतम बुद्धको जन्मस्थलमा बसेर यति ठुलो परियोजनामा बसेर देशलाई ढाँट्ने जनतालाई ढाँट्ने समाजलाई ढाँट्ने त्यो प्रवृत्तिको अन्त्य नभएसम्म जसले जतिसुकै भगवान् गौतम बुद्धको अनुयायी हुँ भनेर भने पनि र गौतम बुद्धको यस पवित्र स्थलको जतिसुकै नजिक बसे पनि त्यो धर्म हुँदैन त्यो पाप हुन्छ नेपाली समाजमाथि एउटा पाप भएको छ तर यसलाई अन्त्य गर्ने प्रतिबद्ध अब लिनुपर्छ राजनीतिभन्दा माथि उठेर समाजका लागि योगदान दिने बेला यो हो भनेर हामीले जनतालाई दुःख दिएर होइन आफैले दुःख गरेर नेता अब कालो सिसाभित्र लुकेर जनतालाई धुलो उडाउँदै होइन जनताले वर्षौँ धुलो उडेको सहन खप्न र भोग्न आफै पनि तयार भएर त्यो सम्पन्न गर्ने यात्रामा हिँड्नुपर्छ भनेर हामी जनतालाई होइन नेताले गर्ने हो दुःख र जनताले सुख पाउने हो भन्ने एउटा सन्देशका लागि पनि यो दबाब यात्रा सुरु गर्न लागेका हौँ हामी सातै प्रदेशमा अहिले 21 आयोजना छानेर अगाडि बढाएका छौँ यो पहिलो चरण हो यसलाई चरणबद्ध रूपमा अगाडि बढाउनेछौँ मैले यहाँ उभिएर भन्नै पर्ने हुन्छ यस पवित्र लुम्बिनीभित्र यहाँ भएका विभिन्न देशका जति पनि मन्दिरहरू बनाइएको छ मनस्ट्रीहरू राखिएको छ त्यहाँभित्र आफ्ना देशका नागरिकलाई बस्ने खाने व्यवस्था स्वयं गरिएको छ त्यसले गर्दा यहाँ बाहिर खुलेका होटलहरू व्यवसायीहरू आज ताला लगाएर हिँड्ने अवस्थामा छन् बैङ्कको ब्याज तिर्न नसकेर लिलाम हुने अवस्थामा आएका छन् कि यो पाप होइन कि गुरु योजनाले त्यसै भनेको छ वरपरका व्यवसायीहरूलाई डुबाएर
पवित्र भगवानको मन्दिर भित्र खाना पिनाको व्यवस्था गर्दै हरेक देशलाई आफ्ना नागरिक आफ्ना आगन्तुकहरूलाई त्यही खाने बस्ने व्यवस्था गराएर वरपरका व्यवसायीहरूलाई डुबाउनु भन्दछ। छातीमा हात राखेर भगवान गौतम बुद्धलाई सम्झेर भन्नु होला, जो जो जिम्मेवार हुनुहुन्छ हामी पाप गरिरहेका छौँ कि धर्म गरिरहेका छौँ? मलाई लाग्छ पाप गरिरहेका छौँ। कोमाथि? यहाँका स्थानीय व्यापारी व्यवसायीमाथि पाप गरिरहेका छौँ। यो बाटो नबनाएर यहाँ बिजुलीका पोलहरू लालपत्र पारेर यो दुईवटा पुल जहाँ दुर्घटना निरन्तर भइरहेको छ, यहाँ मानिसहरूको मृत्यु भइरहेको छ, यो धर्म गरिरहेका छौँ कि पाप गरिरहेका छौँ? ठेक्का लागेको ठेक्का देगार राजनीतिक संरक्षणमा हुनुहुन्छ भन्ने हामीले सुनेका छौँ, तर त्यहाँ दैनिक जस्तो दुर्घटना हुन्छ र भर्खरै केही समय अगाडि मानिसको ज्यान समेत गएको छ। बाटोको यो दुरावस्था, यत्रो गुरु योजनाको यो दुरावस्था र 45-46 वर्षसम्म पनि एउटा गुरु योजना बन्न नसक्नु, त्यो पनि त्यतिखेर संयुक्त राष्ट्रसङ्घका महासचिव आएर परिकल्पना गरेको र हाम्रो आँखा खोलिदिएको यो विषयलाई यो गर्नु भनेको राष्ट्रिय लज्जाको विषय हो। हिजो आजभन्दा अगाडिका राजनैतिक दलहरूले आफ्ना मान्छेलाई भर्ती गर्नको निमित्त, आफ्ना मान्छेलाई ठेक्का पेट्टा पार्नको निमित्त भगवान्को पवित्र ठाउँलाई पनि छोडेका छैनन्, तर अब रासोपाले यसलाई निगरानी गर्छ, हेर्छ र खबरदारी गर्छ। हामी यो सम्पन्न नहुनका कारणहरू पत्ता लगाउँछौँ, यसका दोषीहरू को हुन् तिनलाई कारवाही हुनुपर्छ भन्ने मागसहित एउटा समाधान पत्रको तयारी गर्दछौँ, समाधान प्रतिवेदन बनाउँछौँ र समाधान प्रतिवेदन सरकारलाई बुझाउँछौँ। सरकारले के गर्छ के गर्दैन थाहा छैन, सरकारले गरोस् हाम्रो शुभकामना छ, गरेनछन् भने नेपाली जनताले हामीलाई त्यहाँ पुर्याउनेछन् र हामी त्यहाँ पुगेपछि आफ्नो काम गर्नेछौँ। तर हामी चाहन्छौँ हाम्रो प्रतीक्षा नगरोस्, अर्को चुनावमा रासोपाको प्रतीक्षा नगरोस्, सरकारले यसलाई सम्पन्न गर्नका निमित्त काम गरोस्, किनकि यहाँ हामीले धेरै रोजगारी दिन सक्छौँ। जुन देशमा भगवान गौतम बुद्धको जन्म भएको छ, जुन भूमिमा भगवान गौतम बुद्धको पाइला समेत राखिएको छ, मायादेवी मन्दिर छ, अशोक स्तम्भ छ, यदि पवित्र ठाउँ छ, यहाँ पर्यटकहरू कति घुइँचो लाग्दो हो। मलाई सम्झना छ सन् 2013 मैले विश्व रेकर्ड कायम गर्ने बेलामा मैले त्यो विश्व रेकर्डको टाइटल भगवान गौतम बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने शीर्षकमा गर्न पाएको थिएँ। मलाई गर्व छ त्यसले कति ठुलो योगदान दियो दिएन मलाई थाहा छैन, तर एउटा सानो इँटा राख्ने कोसिस गरेको हुँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म फेरि पनि यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, आजको यो दबाव यात्राको उद्देश्य आम नागरिकलाई दुःख दिनु होइन, हामीले दुःख गर्ने, हामीले यसबारे अध्ययन गर्ने, हामीले यात्रा गर्ने, हाम्रा इन्जिनियर साथीहरू यहाँ, हाम्रा विज्ञ साथीहरू यहाँ आउने, यो परियोजनालाई अलपत्र पार्नमा को को दोषी रहे तिनीहरूलाई दण्डित गर्ने र चाँडोभन्दा चाँडो यो परियोजना सम्पन्न गर्नको निमित्त के कस्ता कुराहरूको आवश्यकता पर्दछ, के स्रोत साधनको आवश्यकता पर्दछ, त्यसको सुनिश्चितताका लागि सरकारलाई दबाब दिने र अन्तर्राष्ट्रिय जगतसम्म हाम्रो आवाज पुर्याउने कोसिस स्वरूप हामीले आज यो दबाब यात्रा सुरु गऱ्यौँ। यो दबाब यात्रामा तपाईँहरू सहभागी हुनुभयो, म यहाँहरूलाई यो सहभागिताका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो यात्रा आज गरिसकेपछि मैले देखेँ यात्रा गर्ने क्रममा हामीलाई सहज होस् भनेर दुई चार दिन अगाडि यसो बाटो पुर पार गर्ने, धुलो नउडोस् कि भनेर यसो छोपछाप गर्ने काम पनि भएको रहेछ। यो छलछाम अब नगरौँ, यसलाई सम्पन्न गरौँ। कामै गर्न मन छ भने तिन सिफ्टमा काम गरौँ, तिन सिफ्टमा काम गर्न सकियो भने चाँडै सम्पन्न गर्न सकिन्छ। ठेक्का ठेक्का कसले लिएको हो, आयोजना कसले सम्पन्न गर्नुपर्ने भनेको, कसरी पारिएको, यसबारे ध्यान दिनु पऱ्यो। र यहाँ बसेर यो पवित्र ठाउँमा बसेर राज्यलाई लुट्ने काम कसैले पनि नगरोस्, जस्तो कि केही समय अगाडि हुन त निर्णय फिर्ता भइसकेको छ, तर यो पवित्र ठाउँलाई बिना प्रतिस्पर्धा 100 वर्षका लागि आफन्तलाई लिजमा दिने जुन कुकर्म गर्ने प्रयास गरियो त्यसको पनि म घोर विरोध गर्न चाहन्छु। यो सचियो राम्रो भयो, एउटा कुरा सचियो राम्रो भयो, अब अर्को कुरा पनि सचियोस्, 46 वर्षसम्म अलपत्र परेको यो परियोजना सम्पन्न होस्। म आज यहीँ उभिएर अर्को एउटा कुरा पनि जानकारी गराउन चाहन्छु। यो आयोजनामा यहाँ हामीले दबाब यात्रा गरिरहँदा र यसको सम्पन्नताका लागि समाधान प्रतिवेदन तयार गरिरहँदा हामी भैरव विमानस्थललाई पनि हेरिरहेका छौँ। भैरव विमानस्थल जसले एउटा आशा जगाउने काम भयो, सरकारकै प्रतिनिधिहरू आएर अब यहाँ लगानी गर्नुहोस्, नेपाल सरकारका विभिन्न निकायहरू आए र भने तपाईँहरू लगानी गर्नुहोस्, यहाँ लगानी गरेको कहीँ खेर जाँदैन, अब यहाँ अन्तर्राष्ट्रिय विमानस्थल बन्छ, यहाँ दिनमै हजारौँ मानिसहरू आउँछन्, जति पनि होटलहरू चल्न सक्छन् भनेर सरकारका अधिकारीहरू आएर मानिसलाई भने र मानिसले आफ्नो घरबार बेचेर बैङ्कसँग लोन लिएर त्यत्रा त्यत्रा 5-4 होटलहरू बनाए, त्यत्रो धेरै संरचनाहरू बनाए, आज ती संरचनाहरू बिजोग अवस्थामा भएका छन्। ती व्यापारी व्यवसायी साथीहरू तालचा लगाएर हिँड्नुपर्ने अवस्थामा आएका छन् र कयौँ होटलहरू कयौँ व्यवसायहरू लिलाम हुने अवस्थामा आएका छन्। यसको पनि हिसाब रासोपाले गर्नेछ, म यहाँ उभिएर सबैलाई भन्न चाहन्छु। नेपाली जनतालाई सधैँभरि दुःख दिने, नेपाली व्यवसायीहरूलाई सधैँ दुःख दिने र राज्यमा बसेर
जनताको भोट लिएर गएर जनतामाथि नै दमन गर्ने जुन सिलसिला छ त्यसलाई कुनै पनि हालतमा रोक्नु पर्छ साथीहरु त्यसकारणले यो दबाब यात्रा जनतालाई दबाउने जनताको मत लिने जनताको मतबाट शक्ति आर्जन गर्ने अनि पाएको शक्तिले जनतालाई पेल्ने यो सिलसिलाको अन्त्य हुनुपर्छ भनेर हामी यो यात्रामा लागेका छौं लुम्बिनी प्रदेशका अन्य आयोजनाहरू पनि छन् जसलाई अन्य साथीहरूले निरन्तरता दिनुहुनेछ म प्रत्येक प्रदेशमा सुरुवात गर्नको निमित्त जाने कोशिशमा छु पार्टीले विभिन्न कामहरू गर्नुपर्ने हुन्छ अन्य राजनीतिक दलहरूलाई सजिलो छ एउटा एउटा फण्डा निकाल्यो चर्चा गर्यो हल्ला गर्यो तर राष्ट्रपालाई त्यो हल्ला गर्ने सुविधा छैन राष्ट्रपा काम गर्नतिर लाग्छ प्रतिवेदन बनाउनतिर लाग्छ समाधान खोज्नेतिर लाग्छ उपाय खोज्नेतिर लाग्छ र पर्यटन व्यवसायी लगायतका साथीहरूले झेल्नु परेको यो समस्यालाई समाधान गर्नको निमित्त हाम्रो पार्टीको विभागमा विज्ञ साथीहरू र सांसदहरू सहित हामी यसको समाधानको खोजीमा निरन्तर लागि परिरहेका छौँ र यो समाधानको खोजी हामी निरन्तर लागि परिरहन्छौँ हामीमाथि जे जस्ता प्रहारहरू भए पनि हामीमाथि जे जस्ता लाञ्छना लागे पनि हाम्रो पाइला रोकिएकै छैन अझ बढी अगाडि बढेको छ हामी आफ्नो लक्ष्यमा पुगेरै छोड्छौँ चाहे जस्तो सुकै बाधा आउन् जस्तो सुकै अवरोध आउन् एउटा विकास आयोजना सम्पन्न गर्नको निमित्त 40-40 वर्ष 30-30 वर्ष कुर्नुपर्ने युगलाई अन्त्य नगरेसम्म हाम्रो पाइला जसले जति ताने पनि रोकिनेवाला छैन झन् अगाडि बढ्नेछ म यति कुरा यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु र आजको यो दबाब यात्रामा सहभागी हुनुभएका सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो परियोजनाको जिम्मेवारी पार्टीले पार्टीका तर्फबाट सांसद रहनुभएकी माननीय लक्ष्मी तिवारीलाई जिम्मा दिएको छ र उहाँको नेतृत्वमा यो दबाब यात्रापछि यहाँको समाधान प्रतिवेदन तयार हुने काम हुन्छ विज्ञ साथीहरू सहभागी हुनुहुनेछ हामी विभिन्न सरकारवाला निकायसम्म निरन्तर संवादमा रहिरहनेछौँ यो नसम्झनु होला कि राष्ट्रपा आयो बाटो कुरपार पारियो धुलो कम गरियो यसो छोपछाप पारियो देख्नेसम्म बनाइयो अब यिनीहरू गइहाले सकियो भन्ने नसम्झनु होला सकिएको होइन सुरुवात भएको छ दबाब आजबाट सुरुवात भएको छ यहाँ रहनुभएका सबैलाई होसियार